जाँदै छौ मन्दिरमा, हाम्रो मन्दिरको भिडियो थोरै हामीले देखाउने छौ उहाँलाई होइन। आज मारान्ने दिनमा होइन, आज भाले गछ, रातो भाले परेवा गएको छ। आज चाहिँ हाम्रो मन्दिरमा, आज मन्दिरको पनि हामीले दृश्यहरू देखाउने छौँ होइन। हाम्रो मन्दिर, हाम्रो गाउँको मन्दिर कस्तो छ त्यो पनि हामीले देखाउने छौँ। ल हामी जाउँ है त। ल मम्मी के लिएर हिँड्छ? मैले भुजा ल्याएको छु, परेवा ल्याएको छु, खाता पाता लिएर हाम्रो घरदेखि न अब देवी दुर्गा मातालाई कपडा चढाएर अब सबै राम्रो गरिराखेछौँ। राम्रै गराइदिनु होला भन्ने आश गर्दै हामी मन्दिरतिर प्रस्थान गर्दैछौँ। ल हुन्छ, हामी पनि जाँदैछौँ। ल आज चाहिँ हामी तिनजना जाँदैछौँ नानीसँग मन्दिरको आज दर्शन गर्नलाई। मारान्ने दिनमा, मारान्ने दिन हो आज, आजबाट मन्दिरको कार्यक्रम समाप्त त हुन्न त्यही पनि। भोलि टिका लाउने दिन, भोलि लास्ट दिन। साइली आन्टी तपाईँ जाने होइन? तपाईँ जानुहुन्न? राम्रो हो, सबै परिवारलाई दुर्गा भगवान्ले रक्षा गर। तपाईँ जाने होइन त, भाले छ नि, लर भाले ल्याउनुहोस्, खसी ल्याउनुहोस्। ए हाम्रो धन अङ्कलले यत्रो ल्याउनु भएको छ यहाँ, एकदम यहाँ धनी अङ्कलको चाहिँ यत्रो ठुलो छ यहाँ बोका। यो हिजोसम्म थिएन, यो आज कहाँबाट आयो बोका अङ्कलको। ल यसलाई पनि आज यसलाई कटिङ गर्नुपर्नेछ। ल यो हाम्रो ह्यान्डसम भाइ। आज चाहिँ अब हामी जाँदैछौँ, अब हामी मन्दिरतर्फ प्रस्थान हुँदैछौँ। मम्मी हिँड्दै हुनुहुन्छ, बुवा हिँड्दै हुनुहुन्छ, नानी पनि हिँड्दैछ। र यहाँ चाहिँ हाम्रो नजिकै फुटबल ग्राउन्ड छ, र यहाँ चाहिँ बोर्डिङ पनि छ है। हाम्रो घरको वरपर एकदम एकदम ठुलो ठुलो चिजहरू छ। यहाँ फुटबल ग्राउन्ड छ, तपाईँको नजिकै मन्दिर छ, नजिकै इन्जिनियरिङ कलेज पनि छ। ल हेर्नुहोस्, यो हाम्रो चाहिँ मन्दिर हो, दुर्गा मन्दिर हो। दुर्गा मन्दिर पनि नजिकै छ, यहाँ चाहिँ बोर्डिङ छ पानी सिँचाइको लागि, अनि यहाँ छ इन्जिनियरिङ कलेज, र यहाँ छ हाम्रो घर है। त सबै वरपर छ है, वरपर छ, नजिकै छ, रमाइलो पनि छ, बेला बेलामा एकदम रमाइलो हुन्छ। र यो बोर्डिङ सिँचाइको लागि एकदम तराईमा एकदम राम्रो फाइदा यसले दिने गरेको छ है। त यो चाहिँ मन्दिरको गेट हो, हाम्रो पुजारीजी हुनुहुन्छ, हाम्रो प्रेम दाजु हुनुहुन्छ यहाँ चाहिँ। ल चाहिँ अब यो मन्दिर हाम्रो यहीँ हो, यो मन्दिर आज आज चाहिँ मारान्ने दिन है। हाम्रो यो मन्दिरमा चाहिँ दुर्गा माताको मूर्ति रहेको छ, र एउटा सानो हल पनि रहेको छ। वरपर एकदम शान्त वातावरण छ, एकदम राम्रो छ, घन्टीहरू पनि छन्। हाम्रो मम्मी चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ है त, पूजा गर्न एकदम धर्मकर्ममा धेरै विश्वास गर्नुहुन्छ हाम्रो मम्मीले, र मन्दिरलाई पनि धेरै सेवा गर्नुभएको छ है त, एकदम सेवा गर्नु। दुर्गा मन्दिरलाई हाम्रो मम्मीले एकदम सेवा गर्नुभएको छ, र धर्मकर्ममा पनि धेरै विश्वास गर्नुहुन्छ हाम्रो मम्मीले। दुर्गा माता आज मारान्ने दिन है त, आज चाहिँ लगभग आज भोलि चाहिँ दसैँ खत्तम हुन्छ, भोलि टिका लाउने दिन। हिजो फुलपाती भयो। ल अब तपाईँलाई म थोरै यो दृश्य देखाउन चाहन्छु। हाम्रो मन्दिरको एकदम शान्त वातावरणमा छ, एकदम शान्त वातावरण, पण्डितजी हुनुहुन्छ, एकदम यहाँ मिलाइरहनु भएको छ, र हजुरबाहरू पनि हुनुहुन्छ, सबैले यहाँ व्यवस्था मिलाइरहनु भएको छ। अब सायद एकछिनमा बोका काट्ने कार्यक्रम हुन्छ, र बोकाको प्रसाद सबैलाई, जति पनि हाम्रो मन्दिरको उहरू हुनुहुन्छ, सबैलाई हामीले बाँडिन्छ प्रसाद। यहाँ थोरै यहाँ बोका राखेको भएर फोहोर भएको छ, यसलाई अब एकछिनमा सफा हुन्छ। र यो चाहिँ हो हाम्रो हल, यो हल चाहिँ एकदम लगभग
300-400 जना 500 जना क्यापसिटी भएको हल छ है त यो हलमा चाहिँ विवाह पनि भएको छ विवाह पार्टी एकदम सञ्चालन गर्नको लागि एकदम बेस्ट हल छ यो यहाँ बाबा हुनुहुन्छ र यहाँ चाहिँ बेला बेला तालिम पनि हुने गरेछ अस्ति भक्कर सिलाई कटाईको तालिम भयो यता पछाडिबाट चाहिँ यो भ्यू हो हाम्रो मन्दिरको है त यहाँ नलकाहरू छ ताराहरू छ यिनी चाहिँ हाम्रो नन्ने चाहिँ यहाँ खैजडी लिएर खचाङ खचाङ गर्दै छिन् यिनी रहेछन् एकदम अब मान्छेहरू पनि आउने अब क्रम भइरहेको छ अब आउँदै हुनुहुन्छ हाम्रो पण्डितजी हुनुहुन्छ यहाँ चाहिँ पण्डितजी हाम्रा कान्छा दाई पण्डितजी अझै अब आउँदै हुनुहुन्छ भक्तजनहरू आउँदै हुनुहुन्छ पूजा गर्नको लागि आज है त उहाँ चाहिँ हाम्रो पण्डितजी हुनुहुन्छ हाम्रो दिलबहादुर खड्काजी हाम्रो दाईहरू हुनुहुन्छ एकदम आजको मौसम पनि एकदम राम्रो छ है त ओम सूर्याय नमः गणेशाय नमः दुर्गे माता शिव भोले बाबा सूर्यनारायण भगवान लक्ष्मीनारायण भगवान पंचदेव भगवान कुल देवता ग्राम देवता स्थान देवता यहाँका नाग देवता बर्मेन टोलका कोही चला चाकर कोही पनि केही पनि आशीर्वाद छ केही पनि छौ यसमा क्षमात्मा दिँदै जय हो मा भवानी सीता माता देवीको जन्म चढाइदिनु हे मा भवानी हो हामीले बलि प्रथा राक्षसले वनरको रूप लिएर जब देवीलाई सताउन लाए तब बलि भएको प्रथालाई हामीले निरन्तर दिएर पूजापाठ गरिरहेको छौँ यसलाई क्षमा छ दिउँ हे मा दुर्गा भवानी रक्षी तिनखेर मनसाउँ न यस्तो गर्छ जय मा भवानी रक्षी ढोल ढोल गरेर
أجي بيجون أجي بابا أجي بيجون تاتي أبوي نعى ماندي ماندي ناني ناني ल तपाईलाई म चाहिँ अब हाम्रो मन्दिरको थोरै दृश्य देखाउन चाहन्छु है सलक्क तलबाट माथिसम्म यो चाहिँ हाम्रो मन्दिरको भ्यू हो यो चाहिँ हाम्रो धेरै पुरानो मन्दिर छ है साइडमा हल पनि बनेको छ तपाईलाई मैले लोकेसन देखाइहाले हाम्रो घर भन्दा कता छ भनेर यो चाहिँ हल हो यो चाहिँ हल हो अनि यो चाहिँ मन्दिर हेर्नुस् यो चाहिँ पहिला पुरानो मन्दिर थियो है पुरानो मन्दिरलाई चाहिँ रेनोभेट गरेर त्यो पुरै भत्काएर नयाँ चाहिँ हामीले बनाएका छौँ भवन पनि नयाँ छ है यहाँ चाहिँ सबै आउनु भएको छ आज प्रसाद बाँड्ने कार्यक्रम भइरहेको छ र मन्दिरको हिसाब किताब पनि भइरहेको छ सबैले प्रसाद ग्रहण गर्दै हुनुहुन्छ है त यहाँ हजुरबाहरू हुनुहुन्छ पण्डितजी हुनुहुन्छ दाईहरू हुनुहुन्छ भाउजूहरू हुनुहुन्छ अङ्कलहरू हुनुहुन्छ है त नानी हेलो गर्दै नानी नानी हाई गर्दै हाई हाई कङ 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 गर्दै कङ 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 मुनु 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 पाठी मुनु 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 पाठी या नानु नन्दु नन्दु मन्दिरको कार्यक्रम हामी सबै भएर अब नानी र म घरतिर जाँदैछौँ है त म ना म चाहिँ नानीलाई छोडिदिन्छु फेरि अब मन्दिरमा चाहिँ जान्छु के कामहरू छ के छ कसो छ र फाइनली गाइज यही हो हाम्रो मन्दिर होइन मन्दिरको देखिहाल्नुभयो भ्यू हाम्रो घरको नजिकै छ साइडमा फुटबल ग्राउन्ड पानीको बोरिङ इन्जिनियरिङ कलेज सबै छेउछाउमै छ है त धेरै टाढा छैन हामी हिँडेर पनि जान सक्छौँ एक मिनट पनि लाग्दैन है ल फाइनली हामी नानी र म चाहिँ घर आएका छौँ अब नानीलाई छोडिदिन्छु म यसलाई यसैको साथमा हाम्रो ब्लग चाहिँ पुरा हुन्छ है त बाई बाई